नमस्ते आदरणीय दर्शकवृन्द, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बिके थापा। 5 दलीय गठबन्धन नेतृत्वको सरकारले समेत नपुगेर सरकार भन्दा माथि रहने गरी मंगलबार गठबन्धनले सरकार सञ्चालनका लागि उच्च स्तरीय राजनैतिक समन्वय समिति गठन गरेको छ, जसको संयोजक नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई बनाइएको छ। सदस्यहरूमा भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 5 दलका 2-2 जना प्रतिनिधि रहेका छन्, जुन संविधान विपरीत भएको भन्दै राजनैतिक क्षेत्र नै विरोधमा उत्रिएको छ, जसका प्रति सबैभन्दा धेरै असन्तुष्टि प्रधानमन्त्री शेरबहादुर देउबाकै दल नेपाली कांग्रेसमा देखिएको छ। त्यसमध्ये पनि आगामी 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउबालाई हराउन आफू अब्बल दाबी गरिरहेका नेता प्रकाशमान सिंहले चरम असन्तुष्टि जनाएका छन्। महाधिवेशनको मुखमै संस्थापन इतर समूहको नेतृत्व गरेर देउबा विरुद्ध सभापतिमा लड्न एकल उम्मेदवारी बनाउन लागि परेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई नै संयोजक बनाएर देउबा अघि बढेपछि अनेक आशंका पनि जन्मिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चाहना बमोजिम सरकारका काम कारबाहीमाथि प्रत्यक्ष हस्तक्षेप गर्ने गरी समन्वय समिति बनाएपछि कांग्रेसका नेताहरूले चिन्ता जनाएका छन्। सरकारलाई सल्लाह सुझाव दिने भनेर समिति गठन गरिए पनि कालान्तरमा यसले नियुक्ति लगायत भागभण्डाका विषय मिलाउन प्रधानमन्त्रीमाथि दबाब दिन सक्नेछ। त्यसका अलावा देउबाले उच्च स्तरीय समिति बनाएर महाधिवेशन आफू अनुकूल बनाउन खोजेको या त महाधिवेशनमा आफू सुरक्षित हुने नीति अख्तियार गरेको देखिन आएको छ। उपसभापति विमलेन्द्र निधिले साथ छोडेको र संस्थापन इतर समूहबाट पनि सभापतिका आकांक्षी धेरै भएकाले भरपर्दो नेताको साथ खोजिरहेका देउबाले वरिष्ठ नेता पौडेललाई फकाएर समितिको संयोजक बनाए महाधिवेशनलाई आफू अनुकूल बनाएका हुन्। महाधिवेशन मुखमै रहेका बेला संस्थापन इतर पक्षको किचलो बुझेर देउबा नेता फकाउने दौडधुपमा छन्। साझा उम्मेद्वार समेत तय गर्न नसकेको संस्थापन इतर पक्ष भने छलफल समेत गरेको छैन। कृष्णप्रसाद सिटौला देउबालाई साथ दिएर अघि बढ्ने पक्की माहौल बनेको छ। यसै बेला पौडेललाई समेत भविष्यमा महत्त्वपूर्ण पद दिने प्रस्ताव सहित देउबाले आफ्नो साथमा लिने कसरत गरेका हुन्। पौडेल पनि संयोजक हुन पाउने भएपछि टिमभित्र कसैलाई छलफल नगरी राजी भएका छन्, जसले प्रकाशमान शशाङ्क र शिखरहरू असन्तुष्ट बनेका छन्। पौडेलले नै देउबालाई साथ दिन अघि बढेपछि यसले आगामी महाधिवेशन मार्फत पुनः सभापति मात्रै होइन प्रधानमन्त्रीमा समेत देउबालाई सुरक्षित बनाइरहेको छ। तर देउबाका लागि यो माहौल बनाउने काम पौडेलबाटै भएपछि प्रकाशमान सिंह संस्थापन इतर पक्षको समूहबाट आउट भएका छन्। उनी पौडेल देउबा कसैको पछि नलागेर आगामी महाधिवेशनमा आफ्नै समीकरण मार्फत अघि बढ्ने तयारीमा छन्। यता शशाङ्क शेखर र पौडेल बीच नै कुरा मिलेको छैन। यी प्रमुख दावेदारहरू जति सक्यो सहमतिमै उम्मेदवारी दिने पक्षमा छन्। सहमति भनेको मतलब आफूलाई सबैले उम्मेदवार मानिदिए ठिक छ, नभए गुटबाटै विभाजित भएर अघि बढ्ने, जसको स्पष्ट मार्गचित्र आज अर्थात् शुक्रबार मात्रै 32 पुतलीमा बसेको पौडेल पक्षको भेलाले कोरेको छ। के अब पौडेल पक्ष चिराचिरा परेकै हो त? प्रकाशमान सिंह संस्थापन इतर पक्षबाट आउट भएका हुन्। आउनुहोस् यिनै प्रश्नमाथि केन्द्रित भएर आजको एबिसी चेक सुरु गरौँ। आगामी महाधिवेशन र त्यसको नेतृत्वका लागि केन्द्रित पौडेल पक्षको भेलामा पूर्व महामन्त्री समेत रहेका प्रकाशमान सिंह उपस्थित भएनन्। भेलामा भने अन्य नेताहरू महामन्त्री शशाङ्क कोइराला, केन्द्रीय सदस्यहरू शेखर कोइराला, अर्जुन नरसिंह केसी, गगन थापा, धनराज गुरुङ, चन्द्र भण्डारी लगायतका नेताहरू सहभागी थिए। प्रकाशमान सिंह भेलामा उपस्थित नहुनुको कारण नभ्याएर वा नसकेर होइन, संस्थापन इतर पक्षमा चर्किँदै गएको विवादका कारण हो। महाधिवेशन नजिकिएसँगै एकपछि अर्को असन्तुष्टिमा फस्दै गएको संस्थापन इतर पक्षमा हालसम्म सभापतिबारे निर्णय गर्न नसक्नु, समूहमा यथेष्ट छलफल नहुनु र विगतमा मन्त्रालय भागभण्डा र भर्खरै मात्र गठबन्धनले बनाएको उच्च स्तरीय राजनैतिक समन्वय समितिबारे पौडेलले आफ्नो टिमभित्र छलफल नगरेका कारण सिंह रुष्ट बनेका छन्। मन्त्री परिषद विस्तारमा आफूसँग कुनै परामर्श र छलफल नगरेको भन्दै नेता सिंह यसअघि नै असन्तुष्ट बनेका थिए। सिंहले काठमाडौँबाट निर्वाचित सांसद राजन केसीलाई मन्त्री बनाउन चाहेका थिए, तर पौडेल र कोइरालाले आफूहरूको तर्फबाट रक्षा मन्त्री मिनेन्द्र रिजाल र कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुको नाम सिफारिस गरेपछि सिंह असन्तुष्ट थिए। त्यही बेलादेखि पौडेल कोइरालासँग सिंहको दूरी बढेको छ।
सिंह संसदीय दलको चुनावमा सभापति देउबासँग पराजित भएका थिए। त्यति बेला पनि महामन्त्री कोइरालाले संसदीय दलको चुनावमा आफूलाई असहयोग गरेको सिंह पक्षले आरोप लगाएको थियो। अन्ततः आज भएको भेलामा सहभागी नहुने सन्देश सिंहले बिहानै दिएका थिए। सिंह भेलामा उपस्थित नहुनुको मतलब उनी टिमबाट बाहिरिएको सङ्केत हो। कसै गरी सहमति हुन नसक्ने टिममा बसेर काम गर्नुभन्दा आफ्नै समीकरण मार्फत अघि बढ्ने तयारीमा सिंह छन्। भेलामा सहभागी भएका नेता पनि सहमति हुने छनक देख्दैनन्। फलत आजको बैठक पनि उम्मेदवारी बारे निर्णय गर्न नसकेरै सकिएको छ। समग्र विषयमाथि अध्ययन गर्दा अब पौडेल पक्षमा सहमति हुने देखिँदैन। बरु महाधिवेशनसम्म यो पक्ष चिरा पर्ने सम्भावना भने बलियो बनेर आएको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन नजिकिएका बेला यति बेला आगामी महाधिवेशनलाई लक्षित गरेर नेतृत्वका लागि सरगर्मी चढेको छ र त्यो सरगर्मी नेतृत्वका लागि मात्रै चढेको छैन। यति बेला पार्टीभित्र फरक समीकरण बन्ने कसरत पनि चलिरहेका छन्। यति बेला हामी 32 पुतलीको अनुपम फुडल्यान्डमा छौँ र यहाँ संस्थापन इतर पक्षको नेतृत्व गरिरहेका वरिष्ठ नेता रामचन्द्र पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, केन्द्रीय सदस्यहरू शेखर कोइराला, अर्जुन नरसिंह केसी लगायतका नेताहरू बसेर यति बेला आगामी महाधिवेशन लक्षित रणनीतिहरू तयार गर्दैछन्। तर यो बेलामा यति बेला पूर्व महामन्त्री र आगामी महाधिवेशन मार्फत सभापतिको प्रमुख दावेदार रहेका नेता प्रकाशमान सिंह भने अनुपस्थित रहेका छन्। यसले अब कांग्रेसभित्रको पौडेल पक्षमा रहेको संस्थापन इतर पक्षको गुट भत्किने त होइन, या त त्योबाट चोइटिएर प्रकाशमान सिंहले अर्को समीकरण बनाउन लाग्दै त छैनन् भन्ने खालको आशंका उब्जाएको छ। किनकि प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले भर्खरै मात्र उच्चस्तरीय राजनैतिक समिति गठन गरेका छन्। सरकार सञ्चालनका लागि बनेको त्यो समिति सरकारलाई हस्तक्षेप गर्न सक्ने खालको छ र त्यो समिति निर्माणको क्रममा कांग्रेसभित्र नै नेताहरूले असन्तुष्टि जनाएका छन्। त्यसको सबैभन्दा धेरै असन्तुष्टि प्रकाशमान सिंहले जनाएका थिए। फलत उनी अहिले संस्थापन इतर पक्षको यो 32 पुतलीमा बसिरहेको बेलामा समेत अनुपस्थित छन्। को कसरी कहाँ जान्छ भन्ने कुरा अहिले विश्लेषण गर्न सक्दैन। अहिले चलेको कांग्रेसभित्रको गुटमा शेरबहादुरजीका गुट होस् वा रामचन्द्रजीको नेतृत्वमा बनेका गुटहरू व्यक्ति कहाँ कुन अवसरमा कहाँ पुग्छ भन्ने कुरा छैन। धेरै जसो सत्ता पनि भएको कारणले शेरबहादुरजीको गुटमा धेरै मान्छे जान पनि सक्छन्। तर त्यहाँ भएका पनि एउटा आदर्शवादी मान्छेहरू यो कांग्रेसलाई बनाऊ, कांग्रेस बने पार्टीहरू सुध्रिए भने राजनीति सुध्रिन्छ, राजनीति सुध्रियो भने मुलुक सुध्रिन्छ भन्ने दृष्टिकोण भएको मान्छेहरू हामी पार्टीको महाधिवेशनमा एकजुट पनि हुन सक्छौँ। त्यसकारण अब हेर्दै जाउँ भन्ने कुरा हामीलाई लागेको छ। नेता प्रकाशमान सिंह चाहिँ तपाईँहरूको यो बैठकमा किन सहभागी हुनुभयो? नेता प्रकाशमान सिंह किन सहभागी हुनु होइन भन्ने कुरा मलाई थाहा छैन। मलाई त रामचन्द्रजीलाई थाहा होला। अहिलेसम्म गुट चलाएको प्रकाश रामचन्द्रजीलाई थाहा होला, शशाङ्कलाई डाक्टर साहबलाई थाहा होला, उहाँहरूलाई थाहा होला किन उहाँ हुनुहुन्छ थाहा छैन। यसरी चाहिँ महाधिवेशन नजिकै जाने तपाईँहरू पनि एक भएर जान नसक्ने अवस्थाले त महाधिवेशनमा प्रभावित त्यसको असर त राजनीतिमा यस्ता घटना भइरहन्छन् र यसलाई हामीले करेक्सन र बनाउन खोज्ने हो। तर राजनीतिमा घटना घटे भन्दैमा हाम्रो पक्षमा हुँदैन। हाम्रो उम्मेदवार बनाएर जान सक्ने खालको अवस्था रहन्छ अहिलेको अवस्थामा। बन्छ, किन भन्दैन, बन्छ। सबै आफ्नो कार्यदिशा लिएर अगाडि बढ्दै टुङ्गो लाग्छ। हरेक मान्छेलाई लोभ लालच छ। तपाईँले भने नि सत्ता भनेको यो पार्टी भनेको एउटा सत्ता केन्द्रित शक्ति केन्द्रित भएको हुनाले लोभ लालच त मान्छेमा हुन्छ त, नेपालमा छ त्यस्तो। यसले आदर्शले भन्दा लोभ लालचले सत्ताले प्राथमिकता पाएको छ नि, त्यस कारण त्यो हुन्छ। तर हाम्रो जेनेरेसनले यसलाई मिलाउन र अगाडि बढाउन कोसिस गर्छ। वरिष्ठ नेता पौडेललाई प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवाले यो उच्चस्तरीय राजनैतिक समितिको चाहिँ संयोजक बनाएर महाधिवेशन प्रभावित पार्न खोज्नुभयो भन्ने खालको चर्चा छ। होइन, एउटा कुरा हामीले यसलाई अर्को एङ्गलले पनि हेर्न सकिन्छ कि सबै राजनीति पार्टीका नेताहरूले कांग्रेस जस्तो 23 सिट ल्याएको पार्टीलाई तपाईँ नै यो देश अप्ठ्यारोमा पर्न थाल्यो, प्रजातन्त्र अप्ठ्यारोमा पर्न थियो, तपाईँ नै सरकार चलाउनुहोस् भनेर दिनु भनेको कांग्रेसपट्टिको विश्वास हो। त्यसै तरिकाले संवाद र व्यवस्थापनका निम्ति
रामचन्द्र पौडेलजीलाई फेरि त्यही पार्टीका नेताहरूले सबै पार्टीका नेताहरूले तपाईँ रोटेसन भए पनि तपाईँ पहिलो बस्नुहोस् भन्ने कुरा यो अत्यन्त काङ्ग्रेसपट्टिको विश्वास इतिहासपट्टिको विश्वास पनि हो। यसरी पनि हामीले हेर्नुपर्छ। जहाँसम्म आन्तरिक कुराको रूपले हेर्दा यो मिडियामा आएको छ त्यसको बारेमा नै अहिले हाम्रो कुरा हुन्छ। सहमतिका लागि पटक पटक प्रयास भए पनि सहमति हुन सकिरहेको छैन। पौडेल पक्षले यसअघि पनि विभिन्न चरणमा भेलाहरू गरेको छ, छुट्टा छुट्टै छलफल चलाएको छ, तर लामो समयदेखि यो पक्षले छलफल समेत गरेको थिएन। फलत शुक्रबार आज मात्रै भएको छलफलमा समेत निष्कर्ष निस्किएको छैन। सभापतिका दावेदार रहेका सबैजसो नेताहरू आफै सभापति लड्नुपर्ने मत राख्दै आएका छन्। देउबाका विरुद्ध जान सक्ने र टक्कर दिएर चुनाव जित्न सक्ने आफू मात्रै भएको दावी गर्दै आएका महामन्त्री शशाङ्क कोइराला पनि सहमतिबारे ढुक्क छैनन्। उनी आफै सभापतिमा लड्ने वातावरण बने मात्रै सहमति हुने, नत्र अरूलाई स्वीकारेर जाने पक्षमा छैनन्। उनको उम्मेदवारी र सहमतिका विषयमा हामीले महामन्त्री कोइरालासँग कुराकानी गरेका छौँ। यो हेरौँ। सबैले अग्री गर्नुभयो, तर अब कसरी अनि अब म भन्न सकिँदैन। हामी 4 जना छौँ, 4 जनालाई एकै ठाउँमा राखेर तपाईँहरू कुरा गर्नुहोस् भनेर रामचन्द्र दाइले भन्नुभयो। पर्सि हाम्रो केन्द्रीय समितिको बैठक छ, त्यसपछि चाहिँ तपाईँहरूले 4 जना राखेर एकै ठाउँमा एउटै क्यान्डिडेट हुनुपर्छ भनेर भन्नुहोस् भन्ने कुरा हो। सहमति नभएकै कारण गर्दाखेरि प्रकाशमान सिंह चाहिँ बाहिर नखोजेको भन्ने खालको कुरा आयो। अब सहमतिको लागि त प्रयास त अहिले पनि त जारी हुनु पर्यो नि। यो एकजना नभए भने त फेरि हामीले बुझाइदियो हुन्छ शेरबहादुरजीलाई। प्रकाशमान सिंह चाहिँ किन नआउनु भएको आजको बेलामा? उहाँ बाहिर हुनुहुन्छ, काठमाडौँ बाहिर। भनेको यो तपाईँहरूको टिममा विभाजन त छैन? अहिलेसम्म विभाजन छैन, तर अब सभापतिको पदको लागि त सबै 4 जना उम्मेदवार छौँ, त्यसैमा विभाजित मनस्थितिमा देखिन्छौँ। विकल्प त्यस्तो विकल्प आएको छैन। मैले भनिहालेँ नि कि रामचन्द्र दाइले भन्नुभयो तपाईँहरूले नै प्रयास गर्नुहोस् एकताबद्ध हामी जानको लागि भनेर। उहाँले भन्नुभयो म त्यस्तो छैन कि म नै हुनुपर्छ भनेर उहाँले भन्नुभयो। राष्ट्रको कुरा चाहिँ के हो? तपाईँसँग चाहिँ के छ? सबैलाई मिलाउने केही सूत्र छ कि? मसँग के सूत्र हुनु? आफै भएर जाने कि या त मिलाएर जान सक्ने? होइन, म मिलाउने नै पक्षमा छु। अधिकांश समय नबोल्ने र कहिलेकाहीँ मात्रै मिडियाहरूसँग प्रत्यक्ष रूपले कुराकानी गर्ने महामन्त्री शशाङ्क कोइरालाले सकभर सहमतिमै अघि बढ्न चाहेको बताएका छन्। उनले आफूहरूको तर्फबाट महाधिवेशनमा एक मात्रै सभापतिको उम्मेद्वार नभए देउबालाई सहज हुने पनि जिकिर गरेका छन्। उनले एक उम्मेद्वार बनाउन नसके देउबालाई सभापति बुझाइदिए हुन्छ भन्ने मत पनि हामीसँग जाहेर गरेका थिए। तथापि 4 जना आकांक्षीहरू बीच एकताबद्ध भएर एक मात्रै उम्मेदवारी बन्ने सहमतिमा चाहिँ आफू कायमै रहेको महामन्त्री कोइरालाको भनाइ छ। तर समूहको विभाजनबारे उनले अहिलेसम्म कुनै विभाजन नरहेको दावी गरेका छन्। त्यसको बचाउ सिंह काठमाडौँ बाहिर नभएको भन्दै पूर्व महामन्त्री प्रकाशमान सिंह काठमाडौँ बाहिर गएको भन्दै उनले टारेका थिए। जबकि सिंहको सचिवालयले आउन नसक्ने कुनै कारण नभए पनि भेलामा नजाने बिहानै स्पष्ट पारेको थियो। यसको मतलब प्रकाशमान सिंह काठमाडौँमै भएको भनेर पनि यति बेला बुझिएको छ। पौडेल पक्ष भित्रको चर्कित विवादले महाधिवेशनमा संस्थापन इतर पक्षलाई कुन हालतमा छोड्दा त? प्रकाशमान सिंहको असन्तुष्टिबारे नेताहरू के भन्छन्? बैठकपछि हामीले इतर समूहका नेता अर्जुन नरसिंह पेशीसँग थप कुराकानी गरेका छौँ। उनीसँग गरिएको संक्षिप्त कुराकानी हेरौँ। चर्को विवाद केही पनि छैन। किनभने तपाईँले जो मान्छेको हैसियत पुग्छ उसले लड्छु भन्ने कुरालाई म अन्यथा लिन्न। हामी त्यसलाई चाहिँ नि साङ्गुरिँदै ल्याएर एउटा बिन्दुमा पुर्याएर एउटै मात्रै उम्मेदवार बनाउने कोसिसमा छौँ। त्यो मैले निरन्तर रूपबाट धेरै अगाडिदेखि प्रयास गरेका हौँ। अहिले पनि हामी सबै मिलेर त्यो प्रयासमा छौँ। युवा साथीहरू पनि त्यो प्रयासमा हुनुहुन्छ, हामीहरू पनि छौँ। त्यसलाई चाहिँ नि एउटा अन्तिम टुङ्गोमा हामी समय आएपछि गर्छौँ। होइन गलत कुरा हो। किन टिम अहिले काठमाडौँ नभएर चाहिँ नि आज नभएको
मेरो हिजै मात्रै कुरा भएको थियो, आजको दिन हुन्न, भोलि पनि हुन्न, पर्सि केन्द्रीय कार्य समिति आउँछु भनेर, त्यो सबै गलत कुरा। वरिष्ठ नेतासँग उहाँको चरम असन्तुष्टि रहेको भन्ने खालको पनि छ। होइन, चरम सन्तुष्टि कुनै इस्युमा कसैसँग चाहिँ नि सन्तुष्टि होला, कसैसँग असन्तुष्टि होला, त्यो होला। हामी सँगै काम गर्ने साथीहरूको बिचमा कहिलेकाहीँ इस्यु वाइज मत विभिन्नताहरू हुन सक्ला, तर हामी सबै एकै ठाउँ छौँ, एकै ठाउँ हुन्छौँ। कसरी अगाडि बढ्नुहुन्छ त? अहिलेसम्म चाहिँ साझा उम्मेदवार पनि बनाएको छैन। अहिलेसम्म रामचन्द्र पौडेललाई पनि साथमा लिएर अगाडि बढ्ने त्यो गलत कुरा हो। गलत कुरा हो। रामचन्द्रजी त्यो साझा संयन्त्र अथवा चाहिँ नि सर्वदलीय संयन्त्र जो बनेको छ त्यसमा काङ्ग्रेसको तर्फबाट सबभन्दा सिनियर व्यक्ति भएको हुनाले उहाँ संयोजक हुनुभयो। त्यस कारणले त्यो संयोजक भए नाताले जुन भ्रम परेको छ तपाईँहरूको समीकरण यतालाई उति केही पनि भने जस्तातस्तै हामी जुन पोजिसनमा हिजो थियौँ अहिले पनि त्यस्तै छौँ। भोलि निर्णय गर्दा पनि हामी सामूहिक रूपबाट जे निर्णय गर्छौँ त्यही गर्छौँ। अहिले आवश्यकता थिएन होइन, त्यसको आवश्यक होइन। सरकार सञ्चालनका लागि असफल जस्तो देखिएको यस्तो होइन, अहिले तपाईँले संयोजक बन्न आवश्यक थियो। होइन, अहिले असफल देखिया भन्ने कुरा पनि म मान्दिनँ, किनभने कति भयो र भर्खर 120-25 दिन कति भयो। तर के छ भने पार्टीहरूभित्र यो त के छ भने दैनिक रूपबाट कार्य सञ्चालन गर्ने त सरकारको काम हो। पाँचवटा राजनीतिक दलहरू जसको गठबन्धन छ, त्यो गठबन्धनले त अत्यन्त ठुलो सङ्घर्ष गरेर यो पूर्व प्रशासक अथवा पूर्व प्रधानमन्त्री ओलीजीको निरङ्कुशता, अहङ्कार र संवैधानिक अङ्गहरूलाई छेदविच्छेद गरेर संविधानमाथि नै प्रहार हुने जुन काम भयो, त्यो प्रहारको विरुद्धमा जुन सङ्घर्ष गरेर आयो तिनीहरूको बिचमा सामञ्जस्य, सहयोग, सद्भावना र समन्वय कायम गर्नको निम्ति बनेको कमिटीमा, र फेरि त्यो बनेको कमिटी मात्रै होइन, यसको नेतृत्व त हाम्रै पक्षले गरे हो कि ओलीको विकल्प खोज्ने काम त त्यसमा उहाँ संयोजक हुनुभयो। त्यसमा अन्यथा र अन्य ढङ्गले लिनु हुँदैन। अब अहिले चाहिँ सभापतिका प्रमुख दावेदारहरू 4 जना हुनुहुन्छ। उहाँहरू बिचमै कुराकानी नमिलेको खण्डमा यो संस्थापन इतर समूहको भेला चाहिँ अन्तिम पनि हुन सक्छ। होइन, हुन सक्दैन। हामी अन्तिमसम्म पनि फेरि प्रयत्न गर्छौँ। हाम्रो निरन्तर कोसिस हुन्छ। मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु कि यदि सबैजना उठ्ने र सामूहिक एकता हुनु भएन भने म आफै पनि सभापतिको उम्मेदवार हो। तर मेरो अहिलेको प्रयास चाहिँ के छ भने जो भए पनि हौँ एउटा सामूहिक रूपबाट एकजनालाई प्रस्तुत गरौँ। अहिलेसम्मको सङ्केत के छ? अहिलेसम्मको सङ्केत पछाडि हट्न सक्ने या त कसैलाई चाहिँ सर्वसम्मतिबाट अगाडि बढाउनु जो पनि पछाडि हट्न सक्छ, हट्नुपर्छ। अब हामी त्यो बसेर अझै गम्भीर छलफल चाहिँ नि गर्नु आवश्यकता छ। अहिले मैले को हट्ने को बढ्ने भन्ना साथ म एकताको निम्ति प्रयत्न गर्ने मान्छे मै असफल भइहाल्छु। नेता अर्जुन नरसिंह केसीले सहमतिका लागि प्रयास गरिरहेको र प्रयास जारी रहने बताएका छन्। यदि सहमति नभएको खण्डमा यी 4 प्रमुख दावेदारका बीचमा सहमति नभएको खण्डमा आफू पनि सभापतिमा भिड्ने चेतावनी दिएका छन्। यसका लागि नेताहरूले जतिसक्दो चाँडो सहमतिको एकल उम्मेदवार बनाएर अगाडि बढाउनु पर्ने उनले बताएका छन्। हालसम्म विवाद समाधानको खाका तयार भएको छैन। सबैले सहमति गर्ने आश्वासन दिइरहेका छन् या त त्यो खालको तयारी रहेको बताइरहेका छन्। तर एकले अर्कोलाई छोड्न नेताहरू तयार छैनन्। एकले अर्काको अस्तित्व स्वीकार्ने साहस पनि कसैमा देखिएको छैन। रामचन्द्र पौडेलले आजको बैठकमा मात्रै 2 विकल्प अघि सारेका छन् कि सहमति गरेर एकल उम्मेदवार बनाउनु पर्ने कि आफूलाई जिम्मा दिएर अरू पाखा लाग्नुपर्ने। तर यसका लागि अन्य नेताहरू तयार छैनन्। फलत यसै विषयको विवादमा फँसेको पौडेल पक्ष महाधिवेशनसम्म झनै सङ्कटमा फस्ने देखिन्छ। यसले आगामी महाधिवेशन मार्फत सभापतिमा दोहोरिन चाहेका देउबालाई भने फाइदा हुनेछ। तर पौडेल पक्ष भित्रको विवादले आगामी महाधिवेशनमा देउबा पक्का पक्की बन्दै गएका बेला उनी पनि कङ्ग्रेसको नेतृत्वका लागि उचित छैनन् भन्ने आवाज यति बेला चर्को बनेको छ। उनले पार्टी असफल बनाएको, प्रतिपक्षको भूमिका पनि असफल तरिकाले निभाएको र हाल आएर सरकारको नेतृत्व गर्दा पनि असफल भएको आरोप खेपिरहेका छन्। किन दोहोऱ्याउने भन्दा नेपाली काङ्ग्रेसलाई, नेपालको लोकतन्त्रलाई बलियो बनाउन होइन। किन दोहोऱ्याउने भन्दा हिजोको अनुभव छ, अब अलिकति एकचोटि चाहिँ दोहोऱ्याउन मन लाग्यो, उहाँलाई इच्छा जाग्यो।
अनि इच्छा किन जाग्यो भन्दा अवस्था त्यस्तै पर्यो। के अवस्था पर्यो? शेरबहादुर देउवाले अहिले नेतृत्व गरेर यो देश चल्छ। अब नेपालको नेपाली कङ्ग्रेस 18 वर्ष उमेर पुगेको कतिजना व्यक्तिहरूलाई शेरबहादुर देउवाको बोलीले, उहाँको कामले, उहाँको व्यवहारले अहिले यहाँ काठमाडौँमा तपाईँले सर्वेक्षण गर्नुभयो भने स्कुटी चढ्ने एउटा बच्चीलाई सोध्नुहोस् या बच्चालाई सोध्नुहोस्, अहिले पेट्रोलको भाउ 2 महिनाको बिचको अन्तरमा जति उनीहरूले बढी पैसा तिर्नु परेको छ त्यति उहाँहरू शेरबहादुरलाई सरापेर बस्नु भएको छ, अहिलेको सरकारलाई सरापेर बस्नु भएको छ। महाधिवेशन नजिकिएपछि काङ्ग्रेस यति बेला चिराचिराको अवस्थामा छ। महाधिवेशन आउन केही समय मात्रै बाँकी रहेका बेला एक भएर या त एकमत भएर नेताहरू अघि बढ्नुपर्ने हो। तर गुटभित्र पनि गुट बनेका छन्, फरक फरक समीकरण बनेका छन् र ती समीकरणहरू आफ्नै दाउमा छन्। फलत काङ्ग्रेस यति बेला महाधिवेशन नजिकिएका बेला पनि चिराचिराको अवस्थामा छ। यति बेला प्रकाशमान सिंह पौडेल पक्षबाट टाढिने दाउमा छन्। यसअघि विमलेन्द्र निधि सभापति देउबाको साथ छोडेर छुट्टै समीकरणको तयारीमा छन्। विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाशमान सिंह बीच 3 नेताका छोराहरू, 3 संस्थापक नेताका 3 छोराहरूको छुट्टा छुट्टै छलफल चलेको बेला 4-5 पटक छलफल चलेको थियो। तर त्यो छलफलले पनि ती 3 नेता बीच सहमति भएर अगाडि जाने वातावरण बनेन। अहिले पनि नेताहरू फरक फरक समीकरणका साथ अघि बढेका छन्। विमलेन्द्र निधि एकातर्फ, सभापति शेरबहादुर देउबा अर्कोतर्फ, वरिष्ठ नेता रामचन्द्र पौडेल अर्कैतर्फ, शशाङ्क कोइराला, शेखर कोइराला अर्कैतर्फ। फलत एक भएर जाने सक्ने खालको अवस्था छैन। यसले सभापति देउबालाई भने फाइदा छ, किनकि यसअघि नै भाँजो हालेर पौडेल पक्षभित्र या त संस्थापन इतर पक्षभित्र भाँजो हालेर आफू सफल हुने रणनीतिमा देउबा थिए, जुन क्रमशः योजना बमोजिम नै सफल हुँदै गएको देखिन्छ। यसका लागि उनले पौडेललाई सरकार सञ्चालनका लागि बनेको उच्चस्तरीय राजनैतिक समन्वय समितिको संयोजक बनाएका छन्। कृष्ण प्रसाद सिटौला हातमै छन्, अन्य नेताहरू पनि फकाउने दाउमा देउबा छन्। यसले उनलाई आगामी महाधिवेशन मार्फत सभापति र आगामी दिनमा प्रधानमन्त्रीमा थप सुरक्षित बनाउँदै लिएको छ। हौस् त, आजका लागि एबिसी चेक यही सकिन्छ। नमस्कार।